सो हेलो एन्ड नमस्ते, वेलकम टु माई निशान ब्लग। आए हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अझै आफ्नै स्टाइलमा आफ्नै पारामा मजाले हामी फिल्म हेर्नतिर लाग्यो। हामी पुरै परिवार, हाम्रो मजाको परिवार मजाले बाबु रेडीमा, मामु पनि रेडीमा, म पनि रेडीमा सर लगाएर हामी फिल्म हेर्नतिर लाग्यौँ। यो चाहिँ हाम्रो गाउँको रमाइलो दृश्य है। हजुरहरूले मजाले हेरेर इन्जोय गर्न सक्नुहुन्छ। हामी चाहिँ मजाले जाँदै थियौँ। पेट्रोल चाहिँ एकदमै अलिक कम भएर पेट्रोल हालौँ न त भनेर पेट्रोल पम्पतिर लाग्यौँ। पेट्रोल हाल्नतिर लाग्दाखेरि पेट्रोल पम्पको भाउ चाहिँ एकदमै बढी भएर 217.70 पैसा भएको थियो। त्यही पनि पेट्रोल त हाल्नै पऱ्यो, कुदाउनै पऱ्यो नि त। त्यही भएर मजाले पेट्रोल हालियो 1750को। त्यसपछि हिँडियो। सो हामी चाहिँ फिल्म हेर्न पनि गएको थियौँ। त्यसमाथि हामी मजाले गाडी चलाएर इन्जोय गरिरहेको थियौँ। स्विजरल्यान्डमा भरतपुरमा रहेको एकदमै दामी ठाउँ छ। अनि त्यसपछि हामी चाहिँ चट्ट लाएर गुडियामा चढेर मजाले खेलिरहेको थियौँ। बाबुले एकदमै सजाइरहेको थियो। लिफ्टमा दौडिँदै पुरै गरिरहेको थियो। एकदम रमाइलो भइरहेको थियो। फिल्म हलतिर लाग्यो हामी। बाबु चाहिँ एकदमै रमाइरहेको थियो फिल्म हेर्नलाई, एकदमै एक्साइटेड। चट्ट टिकट गाएर म चाहिँ अब बाबुले फेरि पपकर्न र बर्गर खाने भन्नतिर लाग्यो। पपकर्न बर्गर किन्नतिर लागियो। पैसा सकियो। बर्गर नि खासै मिठो त थिएन, तर मिठै थियो भनौँ न। र एकदम दामी भन्दै हामी फिल्म हेर्नेतिर लाग्यौँ। म चाहिँ चट्ट लाएर सबै चट्ट बोकेर फिल्म हेर्नतिर लाग्यौँ। फिल्म चाहिँ एकदमै दामी अनि इन्ट्रेस्टिङ थियो। फाइटहरू पनि एकदम दामी थियो। सिन एकदम दामी थियो है। अनि त्यसपछि बर्गर चाहिँ मैले देखाएको मात्रै, मलाई खासै खान दिएन। बाबुले मजाले इन्जोय गरिरहेको थियो। म चाहिँ पपकर्न र कोका कोला मजाले खाँदै इन्जोय गर्दै भोक पनि लागिरहेको थियो। फिल्म हेर्दै मजाले इन्जोय गरिरहेको थियो। बाबुले चाहिँ राम्रोसँग नखाएर यस्तो बिजोग भएर मजाले इन्जोय गरिरहेको थियो। फिल्म पनि एकदम दामी विराज भट्टको एकदम दामी। अनि हजुरहरू पनि मजाले यो फिल्म हेरेर इन्जोय गर्न सक्नुहुन्छ। अब चाहिँ ट्याट्ट लाएर फिल्म सकेर हामी घरतिर लाग्यौँ। रातिको 9 बजिसकेको छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। घरमा आएर एकदमै भोक लागिरहेको थियो। खासै खाजा खाएन। त्यही भएर म चाहिँ वाइवाई चट्ट लाएर पानीमा उमालेर ठ्याक्क बोइल गरेर मात्रै चट्ट खाउँ न त भनेर वाइवाई बोइल गरेर मजाले वाइवाई खानातिर लाग्यौँ। एकदमै मिठो र एकदम टेस्टी भएको थियो। जस्ट बोइल गरेको मात्रै भए पनि एकदम मिठो भइरहेको थियो भोक लागेर। भिडियो मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। कमेन्टमा आएर केही सजेस्टहरू पनि दिनु होला। मैले सर्ट भिडियो पनि हालिरहेको छु। हजुरहरूले सर्ट भिडियोमा पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। मैले जहिले पनि फुडको मात्रै भिडियो हालिरहेको हुन्छु। हजुरहरूले पनि मजाले सर्ट भिडियोमा हेरेर घरमा बसेर यस्तै प्रकारले मजाले बनाएर खान सक्नुहुन्छ। सर्ट भिडियो जस्तै नयाँ फुडहरू मैले मजाले ल्याइरहेको हुन्छु। हजुरहरू पनि मजाले घरमा बसेर इन्जोय गर्नु होला। हस् त, धन्यवाद। माया छ सबैजनालाई।